जलस्रोतको धनी देशको रूपमा चिनिएको हाम्रो देश नेपालभित्र रहेका नदी नालाहरूको सरदर वार्षिक बहाव करिब 225 अर्ब घनमिटर रहेको छ। जलस्रोतका हिसाबले प्रचुर सम्भावना बोकेको हाम्रो देश विद्युत उत्पादनका हिसाबले धेरै पछाडि परिरह्यो। फलस्वरूप 1 दशकभन्दा लामो समय लोड सेडिङको समस्यामा उल्झिरह्यो। केही आयातित र केही उत्पादित विद्युतलाई मागसँग व्यवस्थापन गर्दै ग्राहकका लागि 2074 को वैशाखतिर लोड सेडिङ पूर्ण रूपमा अन्त भएको थियो। तथापि 6% घरधुरीमा अझ विद्युतको पहुँच पुग्न बाँकी नै छ। जबसम्म देशमा विद्युत जस्तो पूर्वाधारको विकास समयमा हुन सक्दैन, औद्योगिकरण, पर्यटन र कृषिको आधुनिकीकरण सम्भव हुन सक्दैन। यसका लागि विद्युत खरिद सम्झौता भइसकेका 6000 मेगावाट भन्दा बढीका जलविद्युत तथा भविष्यमा उत्पादन हुने थप विद्युतलाई ग्राहकसम्म पुर्याउन तथा व्यापारीकरणका लागि बढी भएको विद्युतलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन प्रसारण तथा वितरण प्रणालीको पूर्वाधारको निर्माण हुन आवश्यक छ। नुवाकोट जिल्लाको उत्तर पूर्वी भेगबाट दुप्चेश्वर र तादी गाउँपालिका हुँदै बग्ने तादी खोलाबाट उत्पादन हुने 100 मेगावाट भन्दा बढी विद्युतलाई एकीकृत गरी राष्ट्रिय प्रसारण ग्रिडमा जोड्न नयाँ प्रसारण लाइनको निर्माण गर्नुपर्ने देखियो। हाल तादी खोला बेसिनमा कुल 60 मेगावाट भन्दा बढी क्षमताका स्वतन्त्र ऊर्जा प्रवर्धक कम्पनीहरूबाट निर्माण भइरहेका 10 वटा जलविद्युत आयोजनाहरू निर्माणका विभिन्न चरणमा रहेका छन्। ती जलविद्युत आयोजनाहरूबाट उत्पादन हुने विद्युतको प्रवाहको लागि दुप्चेश्वर गाउँपालिकामा रहेको समुद्रटार सब स्टेशनदेखि किस्पाङ गाउँपालिकामा रहेको त्रिशुली 3B हब सब स्टेशनसम्म 84 वटा टावर खडा गरी 26 किलोमिटर लामो 132 केभी डबल सर्किट प्रसारण लाइन निर्माण गरिएको छ। उक्त प्रसारण लाइनका टावरहरू सूर्यगढी गाउँपालिका, तादी गाउँपालिका तथा विदुर नगरपालिकामा समेत निर्माण गरिएको छ। आर्थिक वर्ष 2071-72 मा नेपाल विद्युत प्राधिकरणले विद्युत विकास विभागबाट यस आयोजनाको अध्ययन तथा सर्वेक्षणको लागि आवश्यक अनुमति प्राप्त गरेको थियो। मिति 2073 मङ्सिर 13 गते सब स्टेशन तथा प्रसारण लाइन निर्माणको मूल ठेक्का सम्झौता प्रभावकारी भएको थियो। यस आयोजनाबाट निर्मित प्रसारण लाइन तथा सब स्टेशन मिति 2078 असार 10 गतेबाट नेपालको एकीकृत विद्युतीय प्रणालीमा आबद्ध भएको छ। यस आयोजनाको सम्पन्नता पश्चात नेपालको एकीकृत विद्युतीय प्रणालीमा करिब 270 मेगावाट विद्युत प्रसारण क्षमतामा वृद्धि आएको छ। निकट भविष्यमा यस समुद्रटार सब स्टेशनलाई काठमाडौँ उपत्यकाको माता तीर्थ सब स्टेशनमा मात्र नभई अन्य सब स्टेशनसँग समेत जोड्ने योजना रहेकाले रसुवा र नुवाकोटमा उत्पादन भई त्रिशुली 3B हब सब स्टेशनमा प्राप्त हुने 600 मेगावाट भन्दा बढी भएका विद्युतलाई यसै प्रसारण लाइन मार्फत सिधै काठमाडौँमा प्रसारण गर्न ठूलो मद्दत पुग्नेछ। यो आयोजना नेपाल विद्युत प्राधिकरण आयोजना व्यवस्थापन निर्देशनालयको शासक पावर सिस्टम एक्सपान्सन प्रोजेक्ट अन्तर्गत नेपाल सरकार, एसियाली विकास बैंक र युरोपेली लगानी बैंकको संयुक्त लगानीमा निर्माण भएको हो। आयोजना निर्माणको जिम्मेवारी चिनिया ठेकेदार कम्पनी इटर्न CCCE फेपेक जेभी चाइनाले प्राप्त गरेको थियो। उक्त कम्पनीसँग मिति 27 मे 2016 मा ठेक्का सम्झौता भई 28 नोभेम्बर 2016 मा ठेक्का प्रभावकारी भएको थियो। जग्गा अधिग्रहण, राइट अफ वेको क्षतिपूर्ति, प्रशासनिक, सामाजिक तथा वातावरणीय खर्च आदि समेत गरेर कुल लागत 1 अर्ब 55 करोड लाग्ने देखिएको छ।
सोमध्ये 1 अर्ब 16 करोड युरोपेली लगानी ब्याङ्कले ऋणको रूपमा प्रवाह गरेको छ भने नेपाल सरकारको 39 करोड 23 लाख खर्च हुने देखिन्छ। ठेकेदार कम्पनी इटर्न CCCE फेपेक जेभी चाइनाले नियुक्त गरेको नेपाली सब कन्ट्र्याक्टिङ कम्पनी सिग्माकोन प्रालीका अनुभवी र साहसिक फिटरहरूले दिनरात नभनी टावर खडा गर्ने, टावर चढ्ने, तार तान्ने, र स्यागिङ गर्ने कार्य पारङ्गत हिसाबले गरेकैले आयोजनाको प्रसारण लाइनतर्फको काम समयमै सम्पन्न गर्न सम्भव रह्यो। यस सबस्टेसनबाट चाहिँ नि हामीले 3वटा फिडर निकाल्नेछौँ। त्यहाँ माथि हामीले इनपुट राख्छौँ, यहाँबाट इभ्याकुएट गर्छौँ 3टा फिडर, जसमा चाहिँ नि यहाँबाट पश्चिमपट्टि एउटा फिडर जान्छ चौगडासम्म र यहाँबाट पूर्वपट्टि घ्याङपेदी एउटा फिडर जान्छ र अर्कोतिर भनेको राउतबसीपट्टि जान्छ। त्यसले के फाइदा हुन्छ भने अहिले यहाँको जनताहरूलाई के समस्या छ भन्दाखेरि ट्रिपिङ धेरै हुने, किनकि अहिलेको सप्लाई भनेको चौगडा सबस्टेसनबाट हुन्छ। त्यो चाहिँ 120 किलोमिटर लामो 11 kV फिडर छ, जसले गर्दा चाहिँ नि भोल्टेज इन पोइन्टमा भोल्टेज नपुग्ने, ट्रिपिङ धेरै हुने, जनताहरूलाई धेरै दुःख भएको कारणले चाहिँ अब सबस्टेसन बनिसकेपछि त्यो चाहिँ हामीले अब यहाँबाट बिचबाट ब्रेक गरिसकेपछि त्यो फिडरको लाइन चाहिँ नि छोटिनेछ। त्यसले गर्दा चाहिँ भोल्टेज प्रयोग पनि राम्रो हुन्छ र जनताहरूले चाहिँ नि ट्रिपिङ लगायतका चाहिँ भोल्टेजले गर्दाखेरि अब ठुल्ठुला मिलहरू नचल्ने, टिभीहरू नचल्ने, बत्ती चाहिँ राति बाल्दाखेरि भोल्टेज नपुग्ने लगायतका समस्याहरू चाहिँ समाधान हुनेछ। आयोजनाका मुख्य संरचनाहरूमा समुद्रटार सब स्टेसनमा 132/33 kV तर्फ 2 थान 30 MVA क्षमताका ट्रान्सफर्मरहरू तथा 33/11 kV तर्फ 2 थान 8 MVA क्षमताका ट्रान्सफर्मरहरू जडान भएका छन्। त्यस्तै 132 kV तर्फ 5वटा बे उपकरणहरू तथा 33 kV तर्फ 4वटा बे उपकरणहरू जडान भई सञ्चालनमा छन्। ती उपकरणहरूलाई नियन्त्रण गर्ने कन्ट्रोल प्यानल तथा अत्याधुनिक सब स्टेसन अटोमेसन सिस्टमलाई प्रयोगमा ल्याइसकिएको छ। एवं रीतले सिभिल निर्माणतर्फ जग्गा विकास गर्ने, पहुँच मार्गको निर्माण गर्ने, विद्युत नियन्त्रण भवन, आवास भवन, स्टोर भवन तथा गाढ कक्ष निर्माण गर्ने कार्य सम्पन्न गरी सञ्चालनमा आएका छन्। सबस्टेसन चाहिँ यो दादी खोलाको एकदमै नजिक, लगभग खोलाको एलिभेसनभन्दा केही माथि मात्रै रहेको हुनाले यो खोलाको बगर क्षेत्र हो र यसमा चाहिँ ठुला ठुला बोल्डरहरू, ढुङ्गाहरू चाहिँ एक्सकाभेसनको क्रममा पाइयो। र एउटा इन्ट्रेस्टिङ इक्जाम्पल के छ भने यो कन्ट्रोल बिल्डिङ बनाउने ठाउँमा चाहिँ एकदमै ठुलो ढुङ्गा भेटिएको थियो, जसलाई चाहिँ हामीले यो ब्रेकरले मात्रै फुटाउन नसकेर ब्लास्टिङ एक्सप्लोजिभ प्रयोग गरेर ब्लास्टिङ नै गर्नु परेको थियो। र त्यसमा समस्या कहाँनिर भयो भने हामीले त्यो ब्लास्टिङको लागि नेपाल सरकारका विभिन्न निकायहरूबाट, रक्षा मन्त्रालय लगायत विभिन्न नेपाली सेना सबैबाट अप्रुभल पाउनको लागि मात्रै पनि 6 महिना समय लाग्यो। हामीले त बेला बेलामा 60 देखि 70-80 जनासम्म कामदारहरू राखेर काम गरेको हो। त्यसले गर्दा काम चाहिँ सिद्ध्याउन सजिलो भयो। यसै आयोजनाबाट वितरण सब स्टेसनको क्षमता अभिवृद्धि गर्न नुवाकोट वितरण केन्द्र अन्तर्गत चौघडा सब स्टेसनमा पहिले रहेको 33/11 kV 3 MVA को ट्रान्सफर्मर बदली नयाँ स्विच गियर सहित 8 MVA को ट्रान्सफर्मर जडान गर्ने कार्य सम्पन्न गरी सञ्चालनमा ल्याइएको छ। सब स्टेसन निर्माणका लागि 33 रोपनी, टावरले ओगटेको जग्गा 21 रोपनी र राइट अफ वेमा 948 रोपनी व्यक्तिको जग्गा परेको छ। 7वटा सामुदायिक वन क्षेत्रको 13.43 हेक्टरमा रहेका 1388वटा रुख बिरुवाहरूलाई हटाई संरचनाहरू निर्माण गरिएको छ। काटिएका रुखका बदलामा 34,700वटा नयाँ रुख बिरुवाहरू लगाइनेछ। समयमै सम्पन्न गर्नको लागि, सोसियल इस्यु कम आउनको लागि जग्गाको मुआवजा क्षतिपूर्ति चाहिँ हामीले उचित किसिमले जग्गाको मुआवजा र क्षतिपूर्ति दियौँ भने कुनै पनि समस्या आउँदो रहन्छ भन्ने कुरो मैले फिल गरेको छु।
प्रारम्भिक वातावरण मूल्याङ्कन प्रतिवेदन अनुसार आयोजना प्रभावित 5 वटा स्थानीय तहका 12 वडाहरूमा विभिन्न सामाजिक उत्तरदायित्वका कार्यहरू तथा विभिन्न विषयमा तालिम सञ्चालन गरियो। Our great honor to cooperate with Nepali people. म पनि यो प्रोजेक्टमा काम गर्न पाउँदाखेरि एउटा नयाँ कुरा सिक्न पाउँदाखेरि एकदमै खुसी छु। यो आयोजना निर्माण सम्पन्नबाट मलाई साँच्चै नै एकदमै हौसला, एकदमै आफ्नोलाई आत्मबल, एकदमै गौरव चाहिँ महसुस ठान्दछु। आयोजनामा आइसकेर यो फेजमा आइसकेको आयोजनामा चाहिँ काम गर्न पाउँदाखेरि चाहिँ अथवा चाहिँ विटनेस गर्न पाउँदा अब चाहिँ टेक्नोलोजी ट्रान्सफरमा चाहिँ आफू इन्भल्भ हुन पाउँदा चाहिँ म चाहिँ एकदम आफूलाई चाहिँ भाग्यमानी चाहिँ ठानेको छु। जुन हामीसँग काम गर्ने एउटा सहयोगी साथीहरू हुनुहुन्छ, हामी एउटै टिममा काम गर्छौँ। वास्तवमा चाहिँ आयोजना कुनै भनेको एउटा व्यक्तिले चलाउने कुरा होइन, यो एउटा समग्र कर्मचारीहरूको सहयोग र साथ नपाइकन अगाडि बढ्न सक्दैन। जुन हाम्रो साथीहरू टेक्निकल साथीहरूले पनि, प्रशासनका साथीहरूले पनि, लेखाका साथीहरूले पनि जुन किसिमको सहयोग चाहिँ गरिरहनु भएको छ, वास्तवमा उहाँले दिनरात 24 घन्टा भनौँ न आफ्नो यसलाई घर पार नबनिकन मतलब चाहिँ आयोजनालाई समय दिनुभएको छ। वास्तवमा त्यसको लागि म उहाँप्रति आभारी छु। त्यसले गर्दा म यो साथीहरू जो हामीसँग काम गरेर चाहिँ एउटा टिममा काम गर्नुभएको छ, त्यसै कारणले गर्दा यो आयोजना समयमा सम्पन्न गर्नको लागि आज हामी सफल भएको मैले अनुभूति गरेको छु। अन्ततः प्रसारण तथा स्थानीय निकायहरूको सहयोग, सब स्टेसन तथा प्रसारण लाइनमा पर्ने जग्गा धनीहरूको सदा सहायता, सरकारवाला मन्त्रालयहरूको समन्वयकारी भूमिका, संलग्न ठेकेदार कम्पनीहरूको मेहनत, परामर्शदाताको लगनशीलता, कर्मचारीहरूको प्रयास अनि नेपाल विद्युत प्राधिकरण व्यवस्थापनको इच्छा शक्ति आदिले अनिश्चिततालाई निश्चिततामा बदली आज 270 मेगावाट बराबरको विद्युत प्रवाह गर्ने प्रसारण संरचना हामी अगाडि सञ्चालनमा छ।